ओम आदिनाथ शिवारंभां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। यहाँहरू सबैजनालाई नमस्कार। आज हामीले राष्ट्रगुरु योगी नरहरिनाथज्यूले अनुवाद गर्नुभएको प्रकाशित गर्नुभएको पुस्तक पशुपतिमतम शिवधर्म महाशास्त्रम पशुपतिनाथ दर्शनम नामक पुस्तकको बारेमा चर्चा गर्नेछौँ। राष्ट्रगुरु योगी नरहरिनाथज्यूले आफ्नो जीवनकालमा 571 भन्दा बढी कृतिहरू प्रकाशित गर्नुभएको छ र ती 571 प्रकाशित कृतिहरू मध्येको एउटा कृति यो पनि हो। पशुपतिमतम शिवधर्म महाशास्त्रम पशुपतिनाथ दर्शनम नामक यो पुस्तक हो, जसको प्रकाशन गुरु स्वयंले गर्नुभएको थियो र यसको सम्पादनमा 3 जना व्यक्तिहरू हुनुहुन्छ। राष्ट्रगुरु योगी नरहरिनाथज्यूले यो पशुपतिमतम शिवधर्म महाशास्त्रम जो दर्शन छ, यसमा भगवान पशुपतिनाथको दर्शन के हो। हामीहरूले पशुपतिनाथ भन्छौँ, तर पशुपतिनाथको देशमा बसेर पशुपतिनाथको दर्शन नचिन्ने, पशुपतिनाथको मत थाहा नपाउने धेरै व्यक्तिहरू छौँ। धेरै हामी पशुपतिनाथको मन्दिरमा पनि जान्छौँ, पशुपतिनाथको पूजा पनि गर्छौँ, तर वास्तवमा व्यवहारिक रूपमा पशुपतिनाथको दर्शन के हो भन्ने विषयमा धेरै व्यक्ति अनभिज्ञ छौँ। यस्तो अवस्थामा राष्ट्रगुरु योगी नरहरिनाथज्यूले पशुपति दर्शन अर्थात् पशुपतिनाथको मत के हो त, उहाँका मुखारविन्दबाट लोक कल्याणको लागि व्यक्त भएको अभिव्यक्ति के हो त, त्यही अभिव्यक्ति यसमा छ र यसमा विशेष गरी शिवलिङ्गको विषयमा, कसरी शिवलिङ्गको स्थापना गर्ने, शिवलिङ्ग कसरी बनाउने, शिवलिङ्ग कस्तो प्रकारको हुन्छ, कुन प्रकारको शिवलिङ्गको कस्तो महिमा हुन्छ, अनि गाई विशेषको, गौशाला विशेषको कुराहरू, गौ धर्मको विषयमा र अनि त्यसपछि योगका विषयमा, आसनका विषयमा, प्राणायामका विषयमा, मुद्राका विषयमा र गौ सेवाको विषयमा, गौ सेवाको फलहरूको विषयमा व्याख्या गरिएको छ र ती सबै कुराहरू समेटेर कसरी गर्नुपर्छ, पशुपतिनाथको पूजा इत्यादि विषयमा पनि कुरा गरिएको छ। गाईका प्रकारको विषयमा, कति प्रकारका गाई हुन्छन् इत्यादि सबै कुराको विषयमा चाहिँ यसमा चर्चा गरिएको छ। अब यो पुस्तक एउटा अत्यन्त अहिले दुर्लभै छ, किन भन्दा यसको पुनः प्रकाशन भएको छैन। जो उहाँले प्रकाशित गर्नुभयो त्यही पुस्तकै हो अहिले प्राप्त भएको पुस्तकमा, जसमा हजुरहरूले देख्न सक्नुहुन्छ लगभग 765 पेज जम्मी गरेर यस पुस्तकमा हजुरले देख्न पाउनुहुन्छ। यसमा विशेष गरी सबभन्दा धेरै कस्तो भने राष्ट्रगुरुले गाईको विषयवस्तुलाई अत्यन्त धेरै महत्त्व दिनुभएको छ। गाईका रक्षाको विषयमा, गौ सेवाको विषयमा, स्थानीय जातका जो हाम्रो गाई छन्, ओमकार परिवारले मान्ने, विशेष गरी सनातन धर्ममा रहेर वेदको परम्परा कर्मकाण्डको पद्धतिलाई मान्ने क्रममा गौको अत्यन्त उच्च स्थानमा राखिएको छ र त्यो गो महिमा विषयमा पनि यो पशुपतिनाथमा भन्ने कुरालाई उहाँले नेपालीमा अनुवाद गर्नुभएको छ। यसरी यसमा भगवान पशुपतिनाथको दर्शनलाई सर्वसाधारणले जान्नुपर्छ, बुझ्नुपर्छ भनेर प्रकाशित यो पुस्तकलाई उहाँले गर्नुभयो।
अब यसको अलिकति अहिले किन्न पाइने अवस्था त छैन। अब मृगस्थलीमा केही प्रतिहरू थिए पहिला, ती बिक्री भइसके। अब केही प्रतिहरू नेपाल संस्कृत विश्वविद्यालयको पुस्तकालयमा छन्। एक दुई प्रति हेर्नको लागि गोरक्षी पात्र देवता सिद्धरतननाथ मठमा अवस्थित पुस्तकालय श्री गोरक्षी रतननाथ पुस्तकालयमा पनि प्राप्त छन्। अब जति बेला यो प्रकाशित भयो 2052 साल 1155 सालमा, यो दुर्गा पूजा रामनवमीको बेलामा चैत्र शुक्ल नवरात्रमा यो प्रथम प्रकाशित भएको थियो। 1000 प्रति छापिएको थियो हैन। र सम्पादकमा मैले અહીં तीनटा भने, बस विशेषमा यसमा 2 जना सम्पादकहरूको उल्लेख गरेको छ। एकजना जो उहाँका शिष्य योगी श्रीशनाथजी र एउटा पण्डित विष्णुप्रसाद अर्याल नामका व्यक्ति, 2 जना व्यक्तिले यसलाई प्रकाशित गर्नुभएको थियो र यसको सर्वाधिकार बृहद आध्यात्मिक परिषदमा निहित गरिएको छ। र यसरी चाहिँ नि यसको पुस्तकको प्रकाशित भएको थियो। र यो पुस्तक एउटा आफैमा हामी सनातनीहरूका लागि अति आवश्यक छ, किनभने हामी आफूलाई सनातनी भनिरहेको अवस्थामा हाम्रा सनातन दर्शनका मूल ग्रन्थहरूको बारेमै हामीले अध्ययन गरेका हुँदैनौँ, जसले गर्दाखेरि आजको दिनमा अन्य व्यक्ति पूजक सम्प्रदायहरूले सनातन दर्शनको मूल पद्धतिलाई, सनातन दर्शनसँग जोडिएका मूल पद्धतिहरू, कर्मकाण्डको हिसाबले जाँदा पाञ्चायन पूजा पद्धतिका कर्महरू, यी चिजहरूलाई ओझेल पार्दै आजका दिनमा व्यक्तिलाई पूजा गर्ने, एउटा व्यक्तिलाई देवता बनाउने प्रवृत्ति जुन चलेको छ र त्यसलाई चाहिँ नि हिन्दू धर्मको नाम दिने र हिन्दू धर्मलाई त्यसमा गएर सीमित गराउने र हाम्रो सनातन दर्शनभित्र आएको मूर्ति पूजा पद्धतिको खण्डन गर्ने, त्यसको निन्दा गर्ने र आफूलाई फेरि हिन्दू भन्न पनि नछोड्ने, यो एउटा रोग चलिरहेको छ। वास्तवमा सनातन दर्शनभित्र रहेको निराकार र साकार दुवै उपासना पद्धति, अद्वैतका लागि निराकार र द्वैतका लागि साकार, यो दुवै चिजहरू अत्यन्त सान्दर्भिक पनि छन् दुवै अवस्थाका लागि। त्यही भएर अब यसको विषयमा उपनिषदहरूको अध्ययन नगर्ने, उपनिषदलाई चाहिँ नस्वीकार्ने र मूर्ति पूजामा रहेको व्यक्तित्व पूजा होइन गुणको पूजालाई चाहिँ नस्वीकार्ने र त्यसको गहिराइसम्म नजाने व्यक्तिहरूले अहिले आएर व्यक्ति भनौँ, त्यस्ता विशेष संस्था भनौँ होइन, धर्म त नभनौँ तिनीहरूलाई, त्यस्ता संस्थाहरू अहिले खुलेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले छ्यापछ्याप्ती छन्। र ती संस्थाहरूले सनातन धर्मको जुन मूल दर्शन थियो, भगवान शिवका धेरै कुरा गर्दाखेरि हामी भगवान शिवको नाम चाहिँ जहाँ पनि आउँछ, चाहे त्यो योग होस्, तन्त्र होस्, सङ्गीत होस्, शिल्प होस्, शिक्षा होस्, कुनै पनि कृषि होस्, जुन सुकै विषयवस्तुको गहिराइमा जाँदाखेरि भगवान शिवसँग गएर जोडिएको देखिन्छ। हरेक विद्याका गुरुको रूपमा भगवान शिवसँग त्यो जोडिएको छ। त्यही भएर प्रकृतिमा देखिएका जति पनि साकार वस्तु छन् र निराकार विषयवस्तु छन्, ती सबै विषयवस्तुहरू शिवतत्त्वसँग गएर जोडिएको देखिन्छ। र ती सबै शिवतत्त्वसँग जोडिएका कुराहरूले व्याख्या गर्ने मूल ग्रन्थका रूपमा वेद त आफैमा छँदैछ। वेदमा जुन एउटा चाहिँ ज्ञानकाण्ड, एउटा उपासना जो काण्ड छ, यसरी चाहिँ जुन विभाजित छ, एउटा कर्मकाण्डको विषयवस्तुलाई लिएको, एउटा ज्ञानकाण्डलाई लिएको। अब अहिले आएर चाहिँ कस्तो भयो भने ज्ञानकाण्डलाई अलिकति पछाडि पनि पारियो र अर्को कुरा उपासना काण्डमा पनि त्यो खालको एउटा नैष्ठिक अनुशासनमा रहेर त्यसलाई चाहिँ व्यवहारमा ल्याउने काम पनि भएन, जसको कारणले गर्दाखेरि व्यक्तिलाई सर्वस्व ठान्ने, सम्प्रदाय भन्न रुचाउने त्यस्ता समूहहरू अहिले हामीले हाम्रा समाज वरिपरि देखिराखेका छौँ। तिनीहरूले अहिले व्याप्त भएर हाम्रा
जुन वैदिक मूल्य र मान्यता अनुसार स्थापना भएका मठ र मन्दिरहरू उनीहरू आज शून्य छन्। त्यहाँभित्र एउटा पूजा गर्ने गतिला पुजारी समेत छैनन्। तर हालै भर्खर 50 वर्ष पनि नपुगेका त्यस्ता खालका धर्म नामधारी संस्थाहरूले मनज्ञ रूपमा व्यक्तिहरूबाट आर्थिक जो छ त्यो अर्थलाई पार्जन गरेर त्यस्ता संस्थाहरू जो चलाइराखेका छन्, जसमा व्यक्ति जो एउटा निश्चित व्यक्ति जो हुन्छ र त्यही व्यक्तिलाई सर्वस्व ठान्ने, त्यो गुणलाई भन्दा पनि त्यो व्यक्ति नै सबैभन्दा महान हो भन्ने त्यस्तो एउटा रोग लागेको छ। र धर्म एउटा सनातन धर्मको जुन एउटा महानता, सबैलाई स्वीकार्न सक्ने महानताको नकारात्मक ढङ्गबाट फाइदा उठाएर त्यसको मूल जरामाथि नै धमिरा लगाउने काम जो भइराखेको छ, त्यो सबै क्षेत्रबाट भएको छ। राजनीतिक तवरबाट त्यो काम भएको छ र 21औं शताब्दीको विज्ञान र प्रविधिको विकासको नाममा त्यसलाई अन्धविश्वास कुरीतिको नाम दिएर त्यसरी भएको छ। अब यी सबै क्षेत्रबाट त्यसमाथि प्रहार भइरहँदा हामीले हाम्रा सनातन संस्कृति, सनातन पद्धतिका मूल ग्रन्थहरू, उपनिषदका कुरा होलान्, तपाईको न्यायशास्त्रका कुरा होलान्, आयुर्वेद शास्त्रका कुरा होलान्, योग शास्त्रका कुरा होलान्, तन्त्र शास्त्रका कुरा होलान्, यी सबै सनातन मूल्य मान्यता बोकेका ग्रन्थहरू हुन्। तर वर्तमान समयमा यसको अध्ययनलाई एक किसिमले हरेक क्षेत्रमा यसलाई न त धार्मिक अब ओहदामा रहनुभएका धर्मगुरुहरूले उठाएको देखिन्छ, बहुत कमले उठाएको देखिन्छ, न त अन्य शैक्षिक संस्थाहरू संस्कृतिको जगेर्ना गर्न भनेर स्थापना भएका संस्थाहरूले नै यसलाई बोकेको देखिन्छ। र विशेष गरी त यो हाम्रो समाजमा जति पनि छन् संस्कार जुन छन् बनिरहेका छन्, त्यसमा वैदिक मूल्य र मान्यताहरूलाई चाहिँ एकदम पर सारेर एकदम पाखण्डलाई चाहिँ बढावा दिने त्यस्ता खालका, जसले सनातनी हिन्दू हौँ भन्ने तर सनातन दर्शनको बारेमा ज्ञानै नहुने, यो अवस्था निर्माण भएको अवस्थामा राष्ट्रगुरु योगी नरहरिनाथजीले अब आफ्नो जीवनकालमा 129वटा भन्दा बढी कोटी हवन गर्नुको एउटै लक्ष्य के थियो भने जो यी ग्रन्थहरू प्रकाशित पनि गर्नु, धेरै ग्रन्थहरू प्रकाशित गर्नुभयो। अब कतिपय चिजहरू, उहाँका चिजहरूलाई सिंहदरबारमा आगो लगाइदिएर सिद्ध्याइयो, कतिपय चिजलाई मृगस्थलीमा लगाएर सिद्ध्याइयो। त्यही गर्दा गर्दै पनि जति बचेका थिए ती पाण्डुलिपिहरू, उहाँले एउटा काम त उहाँले आफूले कतिपय ग्रन्थ आफूले पनि रचना गर्नुभयो र त्यसलाई प्रकाशित गर्नुभयो भने कति ग्रन्थहरू व्यक्तिका घरमा रहेका पाण्डुलिपिहरूलाई चाहिँ प्रकाशित गरेर सर्वसाधारणलाई अध्ययन गर्नका निमित्त सहज वातावरण पनि निर्माण गरिदिनु भएको थियो। र यसको पाण्डुलिपि पनि कुनै विद्वानका घरमा प्राप्त भएको थियो। यो जुन पशुपतिनाथको जुन दर्शन छ र यही पाण्डुलिपिलाई पनि उहाँले नेपालीमा अनुवाद गरेर 6000 श्लोक यो पुस्तकमा संस्कृतका श्लोक छन् गुरुको भनाइअनुसार। र त्यो 6000 श्लोकैको एउटा यसको भूमिका पनि लेखिएको थियो भन्ने सुन्नमा आउँछ। तर त्यो भूमिका विशेष कारणले गर्दाखेरि छाप्ने बेलामा त्यो भूमिका हरायो। 6000 श्लोकै पशुपतिनाथको यो ग्रन्थ र 6000 श्लोकै भूमिका भनेपछि यसको महिमा कस्तो थियो होला। अब यस्ता कुराहरू छन् हैन। र यो पशुपतिनाथको देशमा बसेर हामीले पशुपतिनाथलाई नचिन्ने, पशुपतिनाथको अपव्याख्या गरिदिने, पशुपतिनाथको आजका दिनमा जे जस्तो किसिमको एउटा व्यक्तिलाई मन लाग्छ त्यस्तै किसिमका अर्थ गरिदिने जो एउटा रोग चलेको छ, त्यो रोगबाट हामी शिकार नहुनको लागि पनि पशुपतिनाथद्वारा यो जुन बताइएको दर्शन यसको अध्ययन गर्नु जरुरी छ। हामी सनातनीले अरू कुनै चिजहरूको विषयमा अन्य कुनै अब धर्म नामधारी संस्थाहरूको उनीहरूको कुराहरूलाई पढ्नुभन्दा अगाडि चाहिँ यी कुरा पढ्नु जरुरी छ। किनभने हरेक चिजलाई सनातन धर्मका ग्रन्थ चाहिएको छ, तर त्यसलाई चाहिँ नि श्रेष्ठ हो भन्न चाहिँ
मन लागेको छैन हैन। उनी चाहिने चाहिँ त्यही चाहियो, कुरा गर्नलाई सहारा त्यहीँको चाहियो, तर त्यो चाहिँ सनातन धर्मको यो ठाउँको हो भनेर भन्न चाहिँ मन लाग्दैन उनीहरूलाई। र उनीहरूले चाहिँ त्यसप्रति चाहिँ एउटा कृतज्ञता चाहिँ व्यक्त नगर्ने हैन। त्यसबाट सबै चिज लिने, सारांश त्यहीँको लिने, तर कुरा चाहिँ अनि त्यो लगेर चाहिँ आफ्नो व्यक्तित्वमा लगेर जोडिदिने अनि त्यो ग्रन्थलाई चाहिँ ओझेलमा पारिदिने, यो अहिलेको एउटा चाहिँ त्यो खालको संस्कारै चलेको छ हैन। एउटा आफूलाई हिन्दू भन्ने व्यक्तिले पनि यो सनातन धर्मको विरोधै गर्नुपर्ने, र अर्कोले त अब छँदैछ जो आफूलाई हिन्दू होइन म अरू धर्मको भन्नेले त अब विरोध नगरी नहुने, यस्तो कि ऊ चाहिएको त्यही छ, कुनै पनि ढङ्गबाट उसलाई विरोधै गर्नु परेको छ। फेरि विरोध नमान्ने भएपछि विरोध किन गर्नु हैन। यस्तो खालको चाहिँ नि नबुझिकन त्यो विरोध पनि कस्तो भन्दाखेरिमा एकदम पाखण्डलाई प्रश्रय गर्ने खालको विरोध, त्यसको मूल दार्शनिक पक्षलाई केलाएर त्यसमाथि विचार विवेचना गरेर विरोध गर्ने होइन कि त्यो एउटा आफैमा सीमित अवस्था र परिस्थितिसँग जोडिएर त्यो दर्शनमाथि अध्ययनै नगरिकन बोल्ने एउटा रोग चलेको छ हैन। र अब यो रोगको विषयमा जबसम्म हामीले ग्रन्थ अध्ययन गर्दैनौँ तबसम्म त्यो रोग न्यूनीकरण हुँदैन। आज हामीले आफूलाई वैदिक सनातनी भनिराखेका छौँ र त्यो वैदिक सनातनी भनिराख्दाखेरि हामीले हाम्रा त्यो वैदिक सनातन दर्शनलाई अभिव्यक्ति गर्ने ग्रन्थहरू उपनिषददेखि लिएर उपनिषदकै भागका रूपमा रहेका अन्य ग्रन्थहरू स्मृतिहरू पनि छन् र पुराणहरू पनि छन्। विशेष गरी म उपनिषदहरूको अध्ययन नगरिकन चाहिँ नि सनातन दर्शनलाई बुझिँदैन भन्न चाहन्छु। किनभने उपनिषदहरूले गर्दा नै आजसम्म हाम्रो यो जुन सनातन धर्म छ त्यसलाई सनातन राख्न सकेको हो। यदि उपनिषदहरू नभइदिएको भए आजका दिनसम्म हामीले यो सनातन धर्मको शाश्वत तत्त्वलाई चाहिँ यति सहजै महसुस गर्न सक्ने थिएनौँ हैन। त्यही भएर उपनिषद त्यो एउटा यस्तो खालको पारसमणि हो जसको अध्ययनपछि हामीले धर्मको वास्तविक स्वरूप, धर्मको वास्तविक व्यवहारिक पक्ष सहज रूपमा चाहिँ बोध गर्न सक्छौँ। त्यही भएर यस्तो अमूल्य चिज छ हामीसँग, भनिन्छ नि सुनको कटौरा लिएर भिख माग्न बस्नु हैन, हामीसँग त्यो चिज छ ग्रन्थ, तर हामीहरू त्यसको अध्ययन गर्दैनौँ र व्यक्तिका भावनामा बगेर व्यक्त भएका कुरालाई महत्त्वाकांक्षी विचारधारा बोकेर निश्चित सङ्घ र संस्था बनाएर एउटा सञ्जाल बनाएर मान्छेलाई मस्तिष्कको त्यसलाई परिवर्तन गराउने, अङ्ग्रेजीमा भन्दा ब्रेन वास गराउने त्यस्ता खालका औपन्यासिक व्याख्यालाई धर्म नाम दिइराखेका छौँ है। त्यो होइन है। जहाँ त्याग तपस्याको स्थानै छैन, जहाँ एउटा स्व अनुशासनको कुरै छैन, जहाँ यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणाका कुरै छैनन्, त्यस्ता ग्रन्थ भनौँ, त्यस्ता व्यक्तिले बोलेका कुराहरू, उनीहरूका व्यक्तिगत कृतिहरूलाई धर्मग्रन्थ मान्नु हुँदैन। त्यसले चाहिँ हामीलाई सही रूपमा धर्मको दिशाबोध गराउँदैन। यो कुरा हामीले बुझ्नु जरुरी छ। र धर्मगुरुहरूले पनि एउटा कुरा के बुझ्नुपर्छ भने धर्मगुरुहरू आजको दिनमा एउटा बाटो बिराएको देखिन्छ। किनभने हिजोका दिनमा रामका गुरु वशिष्ठ, देवताका गुरु बृहस्पति, दानवका गुरु शुक्राचार्यले राजनीतिलाई कहिले पनि हाम्रो भाग होइन भनेर छोडेनन् के। तर आजका दिनमा धर्मगुरुहरूले राजनीति चाहिँ धर्मको पाटो होइन, यो हामीलाई मतलबको विषय पनि होइन भनिदिनाले आज त्यो राजनीतिको बागडोर चलाउने व्यक्तिहरू जो छन् र त्यो राजनीतिको बागडोर जसले सम्हालेका छन् त्यस्ता ठाउँमा चाहिँ अयोग्य व्यक्तिहरू पुगे। किनभने धर्मगुरु, हरेक धर्मगुरुको एउटा अभिभावक के हुन्छ भने राष्ट्रको राष्ट्रिय राजनीतिमाथि पनि दिशा बोध गराउनु र त्यसको साथसाथमा युग अनुसार, समय अनुसार हाम्रा धार्मिक संस्कार र संस्कृतिमा आएको
धुलो मैलोलाई चाहिँ टकटकाइरहनु, यस्ता कामहरू गर्नुपर्छ। तर त्यो काम विगतका 300-400 वर्षदेखि भएको छैन। यो कारणले गर्दाखेरि आजका दिनमा 21औं शताब्दीमा आइपुग्दाखेरि जो सनातन धर्मको मूल दर्शन एकातिर लुकेको छ, तर कुनै समयमा समाजले अवलम्बन गरेको एउटा संस्कार, एउटा प्रथालाई नै सनातन धर्मको उपमा दिएर त्यसको बदनाम गर्ने काम भइराखेको छ। जबकि त्यो कुनै प्रथा, कुनै संस्कार त्यो समयको समाजलाई सञ्चालन गर्नको लागि बनाएको थियो भने त्यो चिज आज आवश्यक छैन भने धर्मगुरुहरूले समग्र रूपमा विचार गरेर त्यसको कमसेकम वादे जायते तत्त्वबोधः, कमसेकम त्यो काम गरेर सम्पूर्ण धर्मगुरुहरू एक मञ्चमा आएर यो चिज आजको दिनमा यो किसिमले चाहिँ नि यसलाई उतार्नुपर्छ व्यवहारमा भनेर उत्तर दिन नसक्नाले पनि हाम्रो सनातन धर्म एक किसिमले अहिले आएर त्यसको त्यो वास्तविक उपनिषदको अर्थ र व्यावहारिक पक्ष त आफ्नो ठाउँमा यथार्थ नै छ, तर त्यसको व्याख्या चाहिँ नि व्यावहारिक पक्षले नगरिदिनाले र प्रथालाई चाहिँ धर्मको उपमा दिनाले कुनै पनि किसिमका समाजले निर्माण गरेका संस्कृतिलाई नै धर्मको रूप दिएर त्यसमा भएका नकारात्मक पक्षलाई पनि धर्मको रूप दिने, त्यसलाई बढावा दिने, अनावश्यक रूपमा त्यो गरिदिनाले त्यसको चाहिँ नि अहिलेको समयमा त्यसको वास्तविक अर्थ नप्रस्टाइदिनाले नै आज यो सनातन धर्मको विषयमा जसले पनि त्यसको जरा काट्नतिर लाग्ने, जसले पनि यसको सजिलैसँग यसलाई तल पार्न खोज्ने, यसको व्यावहारिक पक्षलाई चाहिँ लुकाइदिने काम भइरहेको छ। र यो अवस्थामा हामीले कमसेकम यो पशुपतिनाथको दर्शन, पशुपति धर्म शिवशास्त्रम जो छ पशुपति मतम, भगवान पशुपतिनाथ के हो त, पशु तत्त्व के हो र त्यो पशुको नाथ को हुन्छ, पशुपतिनाथ भगवान शिवले बताउनु भएका हाम्रा यसमा चाहिँ नि मान्छेका कति प्रकारका पासाहरू छन्। पशु भनेको जो बन्धनद्वारा बाँधिएको छ त्यसलाई पशु भनिन्छ। जो एक किसिमले भन्दाखेरिमा माया, मोह, घृणा, लाज, अपमान, द्वेष, क्लेश, यी जति पनि प्रकारका यी तापहरू छन्, सन्तापहरू छन्, यी चिजहरू के हुन् त बन्धन हुन्, दाम्लाहरू हुन्। र त्योबाट बाँधिएको जो जीव छ त्यो पशु हो क्या। र त्यो पशुले कसरी मुक्ति पाउन सक्छ, ती दाम्लाहरूबाट कसरी फुत्किने भन्ने विषयमा चर्चा गरिएको यो ग्रन्थ हो पशुपति मतम। र यसको अध्ययन हामीले आजको दिनमा गर्नुपर्छ। पशुपति मतम भगवान शिवजीको मत हो। यो किसिमले यसलाई उपनिषदकै एउटा भाग पनि मान्न सकिन्छ, तर यसको चर्चा गरिँदैन। यसको चर्चा आजका दिनमा हामीले गरेको पाउँदैनौँ। कि मैले भनिहालेँ एउटा रोग लागेको छ जो हामी कुनै व्यक्तिको एउटा मस्तिष्कलाई पखालेर आफ्नो कुरा भरिदिने प्रवृत्ति भरिएको कुनै साङ्गठनिक संस्था जो छ, केही व्यक्तिलाई सङ्गठित गरेर अहिले चाहिँ एउटा व्यक्तिको जो अनुभव छ व्यक्तिगत अनुभवलाई नै धर्मको अनुभवसँग राखिदिने एउटा यो रोग छ। त्यो रोगबाट हामी ग्रसित भएका छौँ आजको दिनमा। र त्यसबाट रहनको लागि, अलग रहनको लागि पनि यो ग्रन्थको अध्ययन गर्नु जरुरी छ। यो हामी सबैले अध्ययन गरौँ र तब मात्र हामीले वास्तविक रूपमा पशुपतिनाथको दर्शन के हो भन्ने विषयमा हामीले पक्कै पनि बुझ्न सक्छौँ। आजलाई मैले यति भन्न चाहेँ। यहाँहरूको समय सुखद रहोस्, जय होस्, मङ्गल होस्। ओम